नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। हामीले अन्तस्करण र त्यसका वृत्तिहरू र त्यसबाट प्रभावित हाम्रो जीवनमा र त्यसले हामीलाई जीवनलाई सुख र दुःखको अनुभूतिहरू र हाम्रा जीवनमा अनेक प्रकारका व्यवधानहरू र हाम्रो जीवनमाथि त्यसले पार्ने प्रभाव आदि इत्यादिको बारेमा हामीले चर्चा गर्दै आइरहेका थियौँ र त्यो अन्तःकरण त्यसभित्रका अनेक वृत्तिहरू र त्यसको समायोजन अर्थात् व्यवस्थापन गर्न नसक्दा जीवन एउटा उल्झनमा हुँदो रहेछ र त्यो जीवनको उल्झन कहाँबाट आइरहेछ, किन यस्तो भइरहेको छ, किन यस्ता प्रकारका ती भन्न मतलब मेरो ती वृत्ति चलिरहेको छ, यी सम्बन्धीमा जब मानिसमा त्यो बोध चेतना हुँदैन तबसम्म त्यो अन्धकार अर्थात् तमस अर्थात् अज्ञानमै रहिरहने, यहाँसम्म भनिएको छ कि त्यो पशुवत त्यो चित्तवृत्तमा रही मानिसहरूको आफ्नो जीवनको लक्ष्य र ध्येय उद्देश्य बारेमा कहिले पनि प्रष्ट र बोध गर्न सक्दैन। बडा सुन्दर भावहरू छ र यी चिजलाई नबुझिकन जस्तो हामी बहिरङ्ग योगको बारेमा मात्रै कुरा गरिरहेछौँ, बहिरङ्ग योगका बारेमा साधना मात्रै गरिरहेछौँ, बहिरङ्ग योगको बारेमा ठुल्ठुला ती सेमिनार गोष्ठीहरू आदि इत्यादि गरिरहेका छौँ, फेरि पनि त्यो ती के छ त भन्दाखेरि आधा सत्य मात्रै हुन जाँदो रहेछ, पूर्ण सत्य ती त्यसले प्राप्त गर्न सक्दो रहेछ। त्यो पूर्णता पाउनको लागि त्यो बहिरङ्ग योग र अन्तरङ्ग योगलाई दुईटा मिलाउन सक्यो भने त्यो मात्रै योगी अर्थात् त्यो व्यक्ति नै योग साधक र जीवनमा उसले धेरै ती बोध गरिसकेको हुन्छ, धेरै अनुभव गरिसकेको हुन्छ, धेरै प्रकारका सिद्धिहरू स्वतः प्राप्त गरिरहेका हुन्छन् र मनमा दिव्य आनन्द हुन्छ र शान्ति उसले कसरी लिन अब ऊ सिक्दछ। संसारका वृत्ति के हो र संसारमा यो दुःख सुख आइरहन्छ गइरहन्छ, यसको कारण के हो, यो एउटा आत्माको अनुभूति मात्रै हो, यी सबै उसलाई जब जानकारी हुन्छ अब ऊ निर्माणतर्फ अग्रसर हुन्छ र केही समय पश्चात उसले त्यो निर्माण प्राप्त गर्न सक्छ। संसारका जस्तो सुकै परिस्थिति भए तापनि, जस्तो दुःख र सुखको चित्तको अनुभूति भए तापनि, जस्तो किसिमको परिस्थितिहरू उसको सामने भए तापनि अप्ठ्यारो सप्ठ्यारो त्यसलाई समदृष्टि समभाव समत्तम योग उच्यते त्यो स्थितिमा पुर्याइदिँदो रहेछ। त यी चिजहरू हाम्रो जीवनमा कति मूल्यवान रहेछन् र यो चिज जब हाम्रो जीवन र हामीले यसलाई बोध गर्न सक्दैनौँ तबसम्म हाम्रो जीवन उल्झन अर्थात् उल्टो बाटो मात्रै हामी अग्रसर भइरहेका छौँ। त्यही उल्टो बाटोबाट रिस राग द्वेष विभिन्न प्रकारका वृत्तिमा गएर ती अत्यन्त कठोर जीवन अर्थात् दुःखमय जीवनको त्यो भोग्न बाध्यता र व्यवस्था जुन मानिसहरूमा त्यो देखिएको छ त्यो ती उसैभित्र भएको अल्पज्ञ अज्ञान हो। र आजको विषय के छ त भन्दाखेरि त्यो अन्तस्करणको त्यो ज्ञान प्राप्ति कसरी हामी प्राप्त गर्न सक्छौँ कि सारा पुस्तकहरू दर्शनहरू पढ्दैमा ज्ञान आउँछ त यहाँ भन्न के खोजियो त भन्दाखेरि सारा ग्रन्थहरू अध्ययनहरू विभिन्न प्रकारका साधनाहरू जे गर्नुस्
फेरि पनि त्यो ज्ञान प्राप्त गर्न कठिन छ, त्यसका केही नियमहरू छन्, त्यसलाई नगरिकन तपाईलाई ज्ञान प्राप्त हुनेवाला छैन। बडा रोचक छ आजको प्रसङ्ग। र पतञ्जलि के भन्नुहुन्छ त भन्दाखेरि सत्ता पुरुष यो यन्ता संकीर्ण यो प्रत्यय विशेषो भोगा परार्थान्य स्वार्थ संयमात् पुरुष ज्ञानम विभूति पात 35। यदि त्यो जे गरे तापनि बहिरङ्ग वृत्ति अन्तरङ्ग वृत्ति अथवा विभिन्न पुस्तकहरूको अध्ययन, विभिन्न विषयमा हामीले विभिन्न डिग्री हासिल गरे तापनि यदि हाम्रो जीवनबाट त्यो स्वार्थ र संकीर्णता ती हट्न सकेन भनेदेखि फेरि पनि ज्ञान ती प्राप्ति छैन। कति रमाइलो छ, कस्तो प्रष्ट शुद्ध र कति छोटो र मिठो अनुभव यहाँ उहाँले बताइदिनुहुन्छ हामीलाई। जे जस्तोसुकै परिस्थितिमा हुनुहोस्, जहाँ पुग्नुहोस्, जे गर्नुहोस् र धेरैभन्दा धेरै अध्ययन गर्नुहोस्, धेरैभन्दा धेरै सङ्गत गर्नुहोस्, सज्जन आदिहरू सद्गुरुहरूको सङ्गत गर्नुहोस्, फेरि पनि यी दुईटा चिज तपाईँको जीवनमा तपाईँले त्यसलाई ती साधनाद्वारा ती हटाउन सक्नु भएन, त्याग्न सक्नु भएन, अर्थात् त्यसलाई ती संयमित बनाउन सक्नु भएन भने तपाईँको जीवनमा ज्ञान उदय हुनेवाला छैन महाराज। कति आनन्द छ। र त्यसलाई कति दुई शब्दमा कति मिठोसँग ती उहाँले भनिदिनु भयो। त्यो दुई चिज हो, के हो त भन्दाखेरि एक संकीर्ण, अर्को स्वार्थ वासना, काम वासना। मात्र यति जीवनमा तपाईँको भित्र अन्तस्करणमा रहेर बसेको यी वृत्तिहरूलाई डिलेट अर्थात् हटाइदिनुहोस्। अब के छ त भन्दाखेरि स्वत ज्ञान बोध हुन थाल्छ। कति सजिलो छ। त्यस कारणले मैले यहाँहरूलाई निवेदन गर्दै के आइरहेको छु भन्दाखेरि शान्ति हुनुपर्छ, ज्ञान हुनुपर्छ, ज्ञानी बन्नुपर्छ, पुस्तक अध्ययन गर्नुपर्छ आदि इत्यादि भनेको बारे भन्दैमा र त्यसको बारेमा जिज्ञासा प्रकट गर्दैमा अर्थात् त्यसको खोज अनुसन्धान गर्दैमा यहाँ प्राप्त हुनेवाला देखिएन। बडो प्रष्ट छ। तपाईँ जहाँ जानुहोस्, तर अन्तस्करणको यो कल्मस, यो दुईटा संकीर्ण र ती स्वार्थ या काम वासना यी बोकेर बस्नुभएको छ भनेदेखि तपाईँ जुन जुन क्षेत्र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जति अध्ययन गर्नुहुन्छ, जति साधना गरे तापनि तपाईको जीवनमा त्यो ज्ञान प्रकट हुनेवाला छैन। अर्थात् त्यो शुद्ध स्वरूप, चैतन्य स्वरूप अर्थात् त्यो चेतना ती तपाईमा प्राप्त हुनेवाला छैन। बडा मिठो प्रसङ्ग छ आज। बडा यहाँहरूले बडा यसलाई रोचक ध्यानपूर्वक सुन्नु होला र त्यसको ती संयमताद्वारा ती यी चिज आफ्नो जीवन र अन्तरङ्ग वृत्ति अर्थात् अन्तस्करणबाट हटाउन सक्नुहुन्न भनेदेखि तपाईमा त्यो ज्ञान भएको बोध गराइदिँदैन, व्यवहारमा देखाइदिँदैन। त्यो व्यवहार अथवा आचरणमा त्यो ती प्रकट हुँदैन जबसम्म यी दुईटा संकीर्णता र स्वार्थ तपाईको जीवनबाट पूर्ण रूपले हटाइदिन सक्नुहुन्न। अझ यसलाई यसो भनौँ, यसको सुन्दर व्यवस्थापन गर्न सक्नुहुन्न या यसको सुन्दर तपाईको संयमता गर्न सक्नुहुन्न। यहाँ भनिन्छ काम क्रोध मद मोह मात्सर्य हटाऊ, तर यी मिठोसँग के भन्ने हुन्छ, हटाउन पर्ने विषय चाहिँ यो दुईटा मात्रै थियो है। काम क्रोध मद मोह मात्सर्य यो पञ्च प्रकृति प्रदत्त वृत्तिहरू जुन छ, के छ त भन्दाखेरि यसले नि जीवनमा
त्यो सुन्दरता रसमय बनाइदिन्छ। यदि यो दुईटालाई हटाएर त्यसको प्रयोग गर्नुहुन्छ भनेदेखि त्यो काम क्रोध मद मोह मात्सर्य पनि अब तपाईँको जीवनमा त्यसले कुनै हानि नोक्सान पुर्याउनेवाला छैन। जसरी व्याख्या गरेको सुन्नुहुन्छ पाउनुहुन्छ। धेरै ज्ञानी अथवा महाज्ञानीहरू त्यो काम क्रोध मद मोह मात्सर्य हटाऊ भन्नुहुन्छ। त्यो काम क्रोध मद मोह मात्सर्यलाई पनि ती के छ त भन्दाखेरि यो संकीर्ण र स्वार्थले ती त्यसलाई नीच बनाइदियो। अर्थात् त्यो काम क्रोध मद मोह मात्सर्य यो प्रकृति पञ्चवृत्ति जुन स्वभाव छ त्यसलाई नि तल्लो स्तरमा ल्याएको छ र संसारका सबै मानिसहरू उच्च स्थान प्राप्त गरेर तल किन झर्छन् त भन्दाखेरि यही दुईटा चिज थियो भाँसिदिने अर्थात् अधोपतन गराइदिने। कुनै हाम्रो जीवनमा त्यो वृत्ति छ भने त्यो के हो त भन्दाखेरि संकीर्ण र स्वार्थ। यो जबसम्म मानिसमा रहिरहन्छ यो अन्तस्करणको कल्मस कालुष्य या क्लेश जसरी पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ यस्तो प्रकारको हामीभित्र यो दुईटा जुन भाववृत्तिहरू छ अर्थात् स्वभावहरू छ यसले मानिसलाई पशु तुल्य बनाइदिएको छ र पशु जस्तो भएका छौँ। आजभोलि साउनको महिना छ। सबै भक्तजनहरू पाशुपत क्षेत्र भगवान भोलेनाथको दर्शन गर्नुहुन्छ। हो यही वृत्तिमाथिको विजय प्राप्त गर्नुभएका भगवान भोले बाबा शिवशङ्कर त्यहाँ गएर दर्शन गर्नुको अर्थ के हो त भन्दा यो दुईटा वृत्ति ती मेरो जीवनबाट हटाइदिनुहोस् प्रभु भनेर प्रार्थना गर्न जाने हो। यी चिजहरू ती जब हामी बोध गर्न जाँदैनौँ त्यसलाई बुझ्ने कोसिस गर्दैनौँ र त्यहाँ गएर दर्शन गर्ने तरिकाहरू हामी बुझ्दैनौँ। हाम्रो त्यहाँ गएर प्राप्त गर्ने ध्येय र लक्ष्य के हो बुझ्दैनौँ। सयौं पटक मन्दिर गयौँ र टुँडालहरूभित्र राखेका विभिन्न दृश्यहरू हेऱ्यौँ त्यसको ज्ञान हुन सक्दैन। किन त्यस्ता किसिमको त्यहाँ अश्लील राम्रा सबै प्रकारका त्यहाँ दृश्यहरू छन्। त्यसको पनि एउटा चाहिँ के छ त भन्दाखेरि दर्शन छ। त्यो पनि जीवनमा को एउटा चाहिँ मूलभूत त्यो सिद्धान्त अथवा व्यवहारिक जीवनमा त्यसको महत्त्व र त्यसले पार्ने प्रभाव आदि इत्यादिको बारेमा त्यहाँ चाहिँ बुझाउन खोजिएको हो। सामान्य हेर्दाखेरि टुँडालमा अश्लील जब हामी त्यो चित्रहरू देख्छौँ तर मनमा नकारात्मक भाव पनि आउन सक्छ तर त्यो भन्न खोजिएको होइन। त्यो हाम्रा ज्ञानका अभावले त्यसलाई हामीले बुझ्न सक्दैनौँ। त यसरी चाहिँ के छ त भने जीवनमा यो दुईटा चिज रहिरहन्जेलसम्म तबसँग हाम्रो जीवनमा त्यो मुक्ति बडा कठिन छ। मुक्तिको अर्थ के हो त भन्दाखेरि सारा वृत्तिहरूलाई संयमित गरेर त्यसबाट निवृत्ति नै मुक्ति। यो एउटा पनि हाम्रा ऋषि महर्षिहरूको सुन्दर भाववृत्तिहरू छ। सुन्दर अनुभवहरू छन् उहाँहरूसँग। यस्तो प्रकारले विभिन्न दर्शनहरूमा उहाँले प्रकट गर्नुभएको छ। मुक्ति भनेको सारा चित्त वृत्ति निरोध। सारा वृत्तिहरूलाई तिमीले सम राख, शान्त हौ तिमी भित्रै छ त्यो शान्ति त्यो सुख त्यो आनन्द तिमी भित्रै छ। तिमी यताउता भौतारिएर भड्किँदै हिँड्दैमा यता गए शान्ति हुन्छ कि उता गए शान्ति हुन्छ, यता गए आनन्द मिल्छ कि उता गए आनन्द मिल्छ कि आदि इत्यादि भड्किँदैमा त्यो शान्ति मिल्नेवाला छैन। यता सत्सङ्ग सुन्न गयो, यता सद्गुरुहरूको सामुन्ने गयो, कसरी मलाई शान्ति मिल्छ, मेरो लक्ष्य के हो आदि इत्यादि जिज्ञासा त प्रकट गर्नुहुन्छ धेरै श्रद्धालुहरू सज्जनहरू। तर त्यो चाहिँ तपाईभित्रै थियो। त गुरुले के छ त भन्दाखेरि तपाईभित्र भएको त्यो अन्धकारलाई हटाइदिएर उज्यालोतर्फ लैदिने भएको हुनाले गु माने अन्धकार, रु माने हटाइदिने, यस्तो अर्थ यस्तो प्रकारको उपमा गुरुलाई दिइयो। त के भन्न खोजियो त भन्दाखेरि ज्ञान त तपाईँ स्वयं भित्र छ। अर्थात् शुद्ध चैतन्य स्वरूप सोहम
त्यही अंशी कसको अंशी त होइन, परब्रह्मास्मि, परब्रह्मको अंश सोहम सोही बराबरको हो भनेर हाम्रा आद्य शङ्कराचार्य अथवा विशिष्टाद्वैतका प्रतिपादक रामानुजाचार्यहरूले त्यसलाई राम्रोसँग व्याख्या गरिदिनु भएको छ आफ्नो भाष्यमा। यहाँहरूले त्यसलाई पढ्न सक्नुहुन्छ, पढ्नु पनि पर्छ त्यस्ता भाष्यहरू। भाष्य महाभाष्यहरूको अध्ययन हुनुपर्छ जीवनमा। ती महापुरुषहरूले कसरी ती आफ्नो जीवन र जीवनको दर्शनलाई बोध गर्नुभयो र जीवनको त्यो सुख शान्तिलाई कसरी अनुभव बटुल्नुभयो र हामी कसरी त्यसलाई ग्रहण गरिरहेका छौँ, यी मूलभूत सिद्धान्तहरू हुन्। यी मूलभूत कुराहरूमा जब हाम्रो त्यहाँ ध्यान दृष्टि जान्छ, हामी त्यतापट्टि जिज्ञासु हुन्छौँ र त्यतापट्टि हाम्रो चासो बढ्न जान्छ भनेदेखि अब जीवनमा बिस्तारै अब त्यो सुख शान्ति समृद्धिको बोध हुन थाल्छ। यहाँ समृद्धि भइहाले पनि ठिकै छ, नभए पनि ठिकै छ। त्यो आत्मा सन्तुष्टि। अत म के भन्छु भन्दाखेरि संसारमा यदि केही चिज त्यो छ त सुख दिने हो भने त्यो हो सन्तोषम, सन्तोष। र धेरै दार्शनिकहरूले, धेरै महर्षिहरूले, धेरै महापुरुषहरूले त्यसलाई अभिव्यक्त गरिसक्नु भएको छ। यदि कुनै व्यक्तिको जीवनमा त्यो सन्तोष छ, सन्तोषम परमम सुखम असन्तोषम परमम दुःखम, यदि सन्तोष छ त्यो मानिसको जीवनमा भने त्यही नै मानिस यो संसारको सबैभन्दा समृद्धशाली व्यक्ति हो भनेर धेरै महान पुरुषहरूले, महान दार्शनिकहरूले, पूर्वीय अर्थात् पाश्चात्य सबैले मुक्त कण्ठले त्यसको प्रशंसा गर्नुभएको छ। जब ती चिजलाई बोध गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि दुई चिज तपाईँको जीवनबाट हटाइदिनुहोस्, त्यसलाई पूर्ण रूपले चाहिँ विस्थापित गरिदिनुहोस्। के हो त भन्दाखेरि एउटा जीवनमा आउने सङ्कीर्णता, अर्को के छ त भने स्वार्थ। यो दुई चिजलाई चाहिँ पुरा रूपले हटाइदिनुहोस्। अब तपाईँ सुखतिर उन्मुख हुन थाल्नुहुन्छ। यो दुईटा तपाईँको जीवनबाट जब यसलाई बोध गर्नुभयो र साधनाद्वारा त्यसलाई चाहिँ बिस्तारै हटाउने कोसिस गर्नुभयो, कोसिस गरेकै दिनबाट चाहिँ तपाईँलाई चाहिँ त्यो सुखको अनुभूति हुन थाल्छ। गरेर त हेर्नुहोस् साधना। अनि हाम्रा ऋषि महर्षिहरूले जे भनेको बल्ल स्वाद पाउन थालिन्छ र त्यतातिर बल्ल आकर्षित हुन थाल्छौँ। र जीवनमा अब हामीले जे खोजेको थियो त्यो बिस्तारै हाम्रै सामुन्ने रहेछ भन्ने बोध हुन थाल्छ र जता जस्तो अवस्थामा पनि हामीलाई त्यो शान्ति, त्यो संयमता, धैर्य धारण गर्ने त्यो शक्ति स्वतः प्राप्त हुन थाल्छ। बडा रमाइलो छ। सामान्य कुराहरूबाट, यहाँ साना कुराहरूलाई हामीले चाहिँ यदि हाम्रो जीवनमा त्यसलाई बोध गरेर त्यसलाई हटाउने कोसिस गर्छौँ भने जीवनमा असाध्यै त्यो सुन्दरताको अनुभव, जीवन असाध्यै रमाइलोको अनुभव, जीवन असाध्यै अद्भुत रहस्यको भण्डार, जीवन असाध्यै जिज्ञासु, जीवन एउटा पाठशाला आदि इत्यादि अनेक प्रकारका अनुभूति स्वतः प्रवेश गर्नेवाला छन्। यति सुन्दर मार्गबाट कसरी हामी वञ्चित रहन सक्छौँ? यति सुन्दर कुराहरू हाम्रो जीवनमा आउनेवाला छ। सर्वत्र जतै गए पनि हामीलाई रमाइलो मात्रै लाग्छ। कसैले राम्रो बोलोस् नराम्रो बोलोस्, ती बिचारा त के छ भन्दाखेरि सङ्कीर्ण र स्वार्थको त्यो परिवेशमा बसेर ती अज्ञानी छन्। यस्तो प्रकारको दया प्रकट स्रोत हुन थाल्छ। हेर्नुहोस् त कति सुन्दरसँग गहिरो अनुभूति गर्नुभएको छ। यी अनुभूति र अनुभवहरू हाम्रो जीवनमा प्रकाश दिनेवाला छन्, हाम्रो जीवनमा उज्यालो ल्याइदिनेवाला छ। हाम्रो जीवनको जन्मको सार्थकता गरिदिनेवाला छ। तपाईँ एक नजर त त्यहाँ लगाउनुहोस्। के भन्दै हुनुहुन्छ हाम्रा ऋषि महर्षिहरू? के भन्न खोज्नुहुन्छ? जीवनलाई कसरी परिवर्तन गर्ने बाटाहरू बताउनुहुन्छ र उहाँहरूको कस्तो कस्तो अनुभव थियो, यसबाट कसरी चाहिँ हामी विमुख रहन सक्छौँ,
जब यसबाट विमुख रहन्छौँ बहिरङ्ग वृत्ति संसारतिर सुख खोजेर जब मानिसहरू भौतारिन्छ त्यो उल्टो बाटो हुने भएको हुनाले गर्दा त्यो उल्टो बाटोबाट जति गयो त्यति उखु चुसिया जस्तो असाध्यै तिर्खा लागेको बेलामा अब उखु चुस्न दियो भनेदेखि एकछिन त प्यास मेटेको जस्तो पनि हुन्छ, जति चुसो त्यति गुलियो भा जस्तो त लाग्छ, त्यतिकै तपाईँको के छ भने प्यास तीव्र रूपले बढ्दै गइरहेको छ। त हावा कसले दिएको थियो त भन्दाखेरि यही सङ्कीर्णता र स्वार्थले चाहिँ त्यो काम क्रोध मद मोह मात्सर्य यी पञ्चवृत्तिलाई राम्रोसँग हावा दिइरहेको थियो। हो यसैको बारेमा बोध र त्यसको बारेमा संयमता नि के भनियो त भन्दाखेरि यसैलाई योग भनियो। योगको ध्येय यो हो, योगको लक्ष्य यो थियो। योगले पूर्णता त्यो ज्ञान दिन खोजिएको यो थियो। जब यहाँ मानिसहरू जब प्रवेश गर्दैनन् आफूभित्र भएका ती असाध्यै कमजोरी पक्षलाई हटाउन चाहँदैनन्। अझ के भनौँ त भन्दाखेरि त्यही मान्छे महान हो जसले आफ्नो कमी कमजोरीलाई स्वीकार गर्दछ र त्यसलाई सच्याउँछ। हेर्नुहोस् त दर्शनले त्यहाँसम्म गएर बोल्दियो। त्यही मान्छे नै हो त जसले प्रगति र उन्नति गर्न सक्छ, जसले आफ्नो कमी कमजोरीलाई बोध गर्छ र स्वीकार्छ र त्यसलाई सच्याउँछ। यति नै भन्न खोजिएको हो। तपाईको जीवनमा जे कमी कमजोरी छ त्यसलाई पहिला बोध गर्नुहोस्, अब सुधारतिर लाग्नुहोस्। यो ती मानवको परम धर्म। हिजो मैले धर्मको बारेमा केही संक्षिप्तमा चर्चा गरेका थिएँ। धर्म के हो त भन्दाखेरि यो थियो धर्म। मानवले अपनाउन पर्ने धर्म यी भित्र थिए। यी चिजलाई सुधार गर्न पर्ने थियो। तर अनन्त गत्वा यो विश्व समाज राष्ट्र देशतिर यस्ता प्रकारका सोच चिन्तनहरू र आचरण संस्कारहरू अब बिस्तारै कमजोर हुँदै गइरहेका छन्। भौतिकताको जति चरम उत्कर्ष प्राप्त भए तापनि, भौतिकताले जति सुविधा दिए तापनि दिनानुदिन प्रति मानिसहरू दुःखको अनुभूति अझ तीव्र दुःख पनि यहाँसम्मको त्यो चाहिँ एकदम डिप्रेसनमा जाने खालका दुःखहरू अनुभव गरिरहेछन् र त्यस्ता प्रकारका लक्षणहरू, त्यस्ता प्रकारका परिस्थितिहरू, त्यस्ता प्रकारका बाध्यता र त्यस्ता प्रकारका रोग आदिबाट झन्झन ग्रसित हुँदै गइरहेका छन्। विभिन्न प्रकारका रोगबाट अब विषम परिस्थितिहरू मानिसका जीवनमा आइरहेका छन्। सबै मानिसहरू अशान्त भएका छन्। कयौँ हस्पिटल गइरहेछन्, कयौँ कतातिर दौडिरहेका छन्, कोही कता दौडिरहेका छन्। कसरी मलाई त्यो रोगबाट मुक्ति मिल्छ अथवा मनमा कसरी शान्ति हुन्छ, कसरी म समृद्ध हासिल गर्न सकौँ आदि इत्यादितिर कसले दौडाइरहेको छ त भन्दाखेरि त्यसको कसले दिइरहेको छ त प्रतिफल, त्यस्तो हुनमा कसले बाध्य गराइदिइरहेको छ त भन्दाखेरि सङ्कीर्ण र त्यो स्वार्थले। त्यो सङ्कीर्ण र स्वार्थ जब मानिसको जीवनमा घनीभूत रूपमा आसक्ति भएर त्यो विराजमान रहिरहन्छ तबसम्म त्यसले सबैतिर दौडाइरहेको हुन्छ, सबैतिर त्यसले धकेलिरहेको हुन्छ। जीवन यस्तो अशान्त बनाइदिन्छ कि मैले भर्खरै एउटा कुरा बोलेँ त्यसलाई म पालना गर्न सक्दिनँ, फेरि अर्को ठाउँमा गएर अर्को बोल्छु, अर्को ठाउँमा गएर अर्को बोल्छु। ठाउँनै पछि, समय पछि, स्थानै पछि प्रत्येक मान्छे भेट्दै जाँदा प्रत्येक चिजहरूको मैले ती मनमा आएका विभिन्न विचारहरूलाई प्रकट गर्दै जान्छु र जाँदै पनि छन्। त्यो नै हो जीवनको सबैभन्दा ठुलो अस्थिरता। अहिले मैले के बोलेको थिएँ, हिजो मैले के बोलेको थिएँ, 2 दिन अगाडि मैले के बोलेको थिएँ र मैले 1 वर्ष अगाडि के बोलेको थिएँ, 5 वर्ष अगाडि के बोलेको थिएँ, 20 वर्ष अगाडि के बोलेको थिएँ। त्यो स्मरण स्मृतिको बारेमा पनि मैले यहाँहरूलाई चर्चा गरेँ। त्यो यदि शुद्ध छैन भने अब त्यसको जीवनमा अत्यन्तै दुःखले घेरिनेवाला छ, दुःखले ग्रसित हुनेवाला छ।
बडा अशान्त हुनेछ उसको जीवन। यी चिजले उसलाई अशान्त बनाइरहेको थियो र कहाँबाट यी अशान्तिहरू आइरहेका थिए बोध हुँदैन। फेरि पनि शान्तिको चाहना रहिरहन्छ। कहाँ गएर कसरी के गर्दा शान्ति मिल्छ, यतातिर ती मृगा तृष्ण जस्तो भएर सबै मानिसहरू दौडिरहेका छन्। अत्यन्त उल्टो बाटो हो। बडा सुन्दर भाववृत्तिहरू, कति गहिरो अनुभूति गर्नुभएको छ। र त्यसै गरी के भन्नुहुन्छ, तत् प्रत्यक् चेतनाधिगमो अप्यन्तराय भावश्च। समाधिपाद 29औं श्लोक। प्रत्यक् चेतना नि के हो त भने प्राज्ञ, अर्थात् तपाईको जीवनमा यो संकीर्ण स्वार्थ यसलाई हटाइदिएर जब त्यो शुद्ध स्वरूप, चिन्मय स्वरूप, शुद्ध चैतन्य स्वरूपमा त जब प्रवेश गर्नुहुन्छ, ती विषयबाट प्रत्यय अर्थात् ती संसारका वृत्तिहरू, के वृत्ति भने संकीर्ण र स्वार्थबाट तपाईँ मुक्त हुनुहोस्, त्यसलाई हटाइदिनुहोस्। प्रत्यक्ष चेतना भन्न त्यसो खोजिएको हो। तपाईभित्र भएका कमी कमजोरीलाई हटाइदिनुहोस्। प्रत्याहार भनिन्छ नि, प्रत्यक्ष, प्रत्याहार आदि इत्यादि विभिन्न शब्दावलीहरू छन्। त्यसको हामी विस्तारै चर्चा गर्नै जानेछौँ। तर यी चिज तपाईको जीवनबाट हटाइदिनु भने बल्ल तपाईलाई ज्ञानको बोध हुन थाल्छ। स्वतरे यहाँ अध्ययन गरेर, साधना गरेर आदि इत्यादि गरेर त्यो ज्ञानी चाहिँ बन्न सकिँदो रहेछ, जानकार चाहिँ हुन सकिँदो रहेछ। त्यस विषयमा केही चाहिँ हामीले एजुकेसन नलेज लिन सक्दा रहेछौँ। तर त्यो ज्ञानी, ज्ञान भन्ने जुन शब्द छ त्यो बडा गम्भीरता छ, त्यसमा बडा ओजस छ। ती चिज चाहिँ अब हामी चाहिँ के छ त भन्दाखेरि प्राप्त गर्न सक्दैनौँ। यस्तो प्रकारको यो परिदृश्य छ। विषय प्राप्ति कुल्येन स्वान्त करुणास विमुखम मञ्चति या चेतना त्रिग्भशक्तिः सा प्रत्येक चेतना भन्नुहुन्छ। विषय वासनाबाट अन्तस्करण मनलाई चाहिँ यदि हामीले हटाइदिने हो भनेदेखि अब त्यो ज्ञान स्वत प्रादुर्भाव हुन्छ। त्यो ज्ञानबाट नि अब के छ त भन्दाखेरि हाम्रो जीवनमा त्यो सरल सहज त्यो आनन्द प्राप्ति हुन थाल्छ। त्यसको बोध गर्न थाल्छौँ हामीहरू। यहाँलाई मैले बिन्ती पटक पटक गर्दै आइरहेको छु, यहाँ न सुख छ न दुःख छ त केवल आत्माको अनुभूति छ। त्यो कहिलेकाहीँ त्यो के छ त भन्दाखेरि मनले त्यो दुःखको अनुभूति गरिदिन्छ, कहिलेकाहीँ सुखको अनुभूति गरिदिन्छ। कसरी भन्दाखेरि आफूले भनेको जस्तो भयो अब सुखको अनुभूति गरिदिन्छ, आफूले सोचेको जस्तो भइदियो सुखको अनुभूति गर्छ, र आफूले सोचेको ठिक विपरीत भइदिएको अवस्थामा दुःखको अनुभूति हुन थाल्छ। यति नै थियो। जे हामी चिन्ता गर्छौँ त्यसको ठिक विपरीत के भनियो त भने दुःख भनियो। जे म सोच्छु त्यो चाहिँ सुख भनियो। मैले सोचेका कामहरू पुरा हुँदै जान्छन् भने त्यसले सुखको अनुभूति दिन्छ। र दुःख त कहाँ छ? यो दुःख त थिएन। त यी चिज हाम्रो जीवनमा बोध गर्न सकेनौँ, यी चिज हाम्रो जीवनमा त्यसको त्यो जिज्ञासु हुन सकेनौँ, त्यसको साधना हामीले जीवनमा गर्न सकेनौँ भने जीवन चाहिँ उल्झनमा रहिरहनेवाला छ। त्यही उल्झनले जीवनलाई अस्तव्यस्त बनाइदिन्छ। यस्तो प्रकारको यो परिदृश्य छ। यसलाई बोध गर। यसलाई बोध गर्न सकेनौँ भनेदेखि जीवन असाध्यै अशान्तमय हुन्छ र जीवनमा त्यो दुःखको अनुभूति र दुःखै दुःख र दुःखबाट गाँजिएको जीवन असाध्य अशान्तमय रोगग्रस्तमय असाध्यै आक्रान्त रिस राग द्वेष आदिबाट भरिपूर्ण कमी कमजोरी नि अत्यन्तै कमी
कमजोरीहरू मात्रै रहने भएको हुनाले गर्दाखेरि यी चिजलाई यहाँहरूले बोध गर्नुहोस् र जीवनमा त्यो संकीर्ण र स्वार्थलाई हटाउने कोसिस गर्नुहोस् भन्दै आजका मेरा यी वाणीहरू यी विश्राम लिनेछ। हरिओम तत्सत तत्सत तत्सत। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्युर्महामृतं गमयः। ओम शांति शांति शांति।